Please subscribe to Blueberry Off-Road Mania. डट बाइकको क्रेजहरू अब यहीँ पहिरो गएको छ हेर्नुहोस् हाम्रो बाइक यहीँ छ यहीँ पहिरो गएको छ अब यस्तो एकदमै डेन्जरस रोड अफरोडमा चाहिँ सानोतिनो मुटु भएको मुटु कमजोरी भएको मान्छे चाहिँ न अफरोडमा गरे पनि हुन्छ साथीको बाइक पुरै विदाउट स्ट्यान्डिङ एलोन र लिमोटो चाहिँ कन्टिन्युस कतारमा यदि आएको भए चाहिँ क्रस फायर जस्तो बाइकहरूलाई चाहिँ पत्ता साफ गरिदिन्थ्यो क्या लडेको भन्दा मेरो बाइक लडेको हौ साथी त्यो हेर्दा साथीहरू हेर्दाखेरि बाइक कुदाउनु किन नसक्यो होला यति सजिलो बाटोमा भन्नुहुन्छ कि तरखेरि मुटु चाहिन्छ मुटु जो साथीको मुटु छ Please subscribe to Blueberry Off-Road Mania. हामीले चाहिँ यो अफरोड यहाँबाट स्टार्टिङ गर्दा र फर्किँदाखेरि चाहिँ रेस्ट गर्ने ठाउँ चाहिँ यही हो सानो सिस्ने भन्छ यहाँबाट हौ मधुबला र तराईहरू सारा दमक फुलाबारी एभ्रिवेयर देख्न सकिन्छ यहाँ बसेर एकै मिनट रेस्ट गर्दा पनि यति आनन्द आउँछ कि संसारै भुलिन्छ सिधा बाटो सिधा फस्यो र टेन्सन दियो अब मेरो के हुन्छ टाङ्नु मलाई साह्रो पर्छ लिमोटोबाट बोलियो छौ साथीहरू अरू जे जस्तो डट बाइक भन्दा यो लिमोटो चाहिँ एकदमै स्ट्रङ्गेस्ट छ भन्नु चाहिँ अब 34 हर्स पावर भन्छ मलाई चाहिँ लाग्छ 36 देखि 38 38 हर्स पावरसम्म छ जस्तो लाग्छ किनभने यसको पावर हेर्दै थाहा भइहाल्छ क्या कतिको तान्छ जब अरू सिआरएफहरू तान्नु सक्दैन हेर्नुहोस् त सिआरएफहरूको 23 हर्स पावर मात्रै हुन्छ बल्ल आयो साथी सबैजना साथीहरूले खालि मुस्ताङ अनि अप्पर मुस्ताङ लोवर मुस्ताङहरू के जति भन्छ खालि त्यहीँ मात्रै अफरोड भन्छ तर
किन होइन झन्डै लड्यो अगाडिको बाटो ट्र्याक सही ठाउँमा भएन भने हामी लडिहाल्छौँ क्या त्यही भएर अलिकति किप डिस्टेन्स भएर कुदाउनु पर्छ साथीहरूले चाहिँ यति कुरा सिक्नुभयो हाम्रो राइड म आउँछु सक्यौ पख थाक्यो यहाँ त फेरि आगो छ नि यहाँनिर यो डेन्जर ठाउँ छ कटाउनु सक्छौ तिमी माथि साथी उडाइहाल्छ नि मेरो बाइक चाहिँ त्यहाँ छ अब लिनु जाँदैछु अब मेरो कटाउने पालो आउनुभयो बल्ल सिआरएफमा जाऊ मुटु चाहिन्छ मुटु जो साथीको मुटु छ म चाहिँ धेरै जस्तो उभिएर कुदाउँछु बसेर कुदाउनु चाहिँ आउँदैन यस्तो अफरोडमा उभिएर एकदम सजिलो लाग्छ र ब्यालेन्स पनि हुन्छ साथीहरूले पनि भर्सक उभिएर कुदाउनु राम्रो हुन्छ किनभने सिटी बाइकहरू चाहिँ बसेर कुदाउने हो डट बाइक चाहिँ उभिएर ब्यालेन्सिङ गर्दै कुदाउनु पर्छ मेरो एक्सपिरियन्सले चाहिँ त्यही भन्छ साथी हो साथी पर पुग्नु भएछ यो चाहिँ पहिला पनि हामी कुदेको ट्र्याक हो नयाँ ट्र्याक खोलेको रहेछ सब पहिरो गएको कारणले गर्दाखेरि एउटा कन्डिसन हेरौँ न एउटा कन्डिसन हेर्नुहोस् हाम्रो साथीको बाइक पुरै विदाउट स्ट्यान्डिङ एलोन हेर्नुहोस् त ओहो जुत्ताको हालत भर्खर यहाँ रोड बनाउँदो रहेछ अनि कसरी जान सक्नु त ठाउँ छैन नयाँ खोल्नु हुँदो रहेछ उहाँहरूले समितिले त्यही भएर बाटो छैन
हाम्रो ट्र्याक चेन्ज भयो रवि जाने बाटो चाहिँ टोटल्ली नयाँ बनाउँदैछ त्यही भएर हामी अब अर्कै साइड चाहिँ लाग्छ मलाई थाहा छैन अब कति साथीसँग सल्लाह गर्दा अरू साथीहरू हरायो